और यहाँ तो डाइस हो कि और को वाला ओपन डाइस हो इस्ते हो ओके पांचवाटा डाइस हो चारोटा चारोटा डाइस ल भन्नुहोस् त कसमा के नम्बरहरू लेखौँ पहिलो गुरुमा फोर माथि भन्दाखेरि यो डिरेक्सन हो भने है साइक्लिक डिरेक्सन हो भने हस हस फोर फोर फाइभ सिक्स नेक्स्ट वान टू वान फाइभ टू वान फाइभ नेक्स्ट वान वान सिक्स फाइभ वान सिक्स फाइभ नेक्स्ट वान टू थ्री फोर टू थ्री फोर अपोजिट अफ फोर नम्बर अपोजिट अफ फोर ओके गट इट ल अरू ट्राई गर्नुहोस् त कसले के मिलाउन सक्नुहुन्छ कसैले निकाल्न सक्नुहुन्छ फोरको अपोजिट फोरको अपोजिट एउटा आवाज वान आयो अर्को थ्री आयो अरू भन्नुहोस् वान अब यो क्वेसन त मैले हिजो बनाएकै क्वेसन जस्तो लाग्यो त सिक्स र फाइभ कमन सिक्स र फाइभ कमन ठ्याक्कै भन्नु सकिहाल्यो त्यसरी भन्दा अर्को गरेर अर्को तरिकाले नै आउँछ नि वान जुन तरिकाले गरे नि वान आउने आउने वान हो जसरी गर्नुहुन्छ है केही फरक पर्दैन मैले तिनटै तरिका सिकाएको छु तिनटै तरिका त्यो चाहिँ रङ है त्यसो भए टु दिएको भए रङ हो त्यो चाहिँ पावर पोइन्ट फाइलहरू जुन हाम्रो चाहिँ अलिकति क्वेसन पहिलेदेखि नै प्रिपेरेसन फर्ममा भएको छैन अहिले चाहिँ पेनड्राइभ चाहिँ त्यसरी चाहिँ मैले आज चाहिँ क्वेसन यहाँ आफै लेखेँ आफै सम्झाउँदै गर्छु र त्यस्तो टपिक भनेको हामीले बुझ्ने त्यो गर्न सक्ने भनेको एउटा काउन्टिङ ट्रायङ्गल भन्ने छ ट्रायङ्गल काउन्ट गर्ने स्क्वायरहरू काउन्ट गर्ने प्यारलोग्रामहरू काउन्ट गर्ने प्यारलोग्राम काउन्ट गर्ने यी तिनवटा कुरा काउन्ट गर्ने प्रकारको क्वेसनहरू पनि रहन्छ तपाईँहरूले यो क्वेसन आज राम्रोसँग बुझिसक्नुपर्छ र सबै प्रकारका कन्सेप्ट आजै लिनुपर्छ ओके रेक्टेङ्गल त लेख्नु भनेर त सर ओके रेक्टेङ्गल र तपाईँको प्यारलोग्राम एउटै है त रेक्टेङ्गल काउन्ट गर्ने कन्सेप्ट र प्यारलोग्राम काउन्ट गर्ने कन्सेप्ट एउटै रहनेछ अब एउटा छुट्यो भने चाहिँ फेरि स्ट्रेट लाइन पनि छुट्यो भन्नु होला है ओके सुरुबाटै जाउँ स्ट्रेट लाइनबाट स्ट्रेट लाइन काउन्ट गर्ने क्वेसनहरू आयो भने मानव तपाईँलाई एउटा यस्तो बक्स दिएको छ जसमा यसरी लाइनहरू अन्धाधुन्ध तानिएका हुन सक्छन् अब कतिवटा यसमा चाहिँ स्ट्रेट लाइन छन् भनेर सोधिन्छ भने त्यस बेला पहिलो चाहिँ यो डिरेक्सनमा रहेका लाइनहरू हेरौँ अनि अर्को यो डिरेक्सनमा रहेका लाइनहरू हेरौँ अनि प्लेन लाइनहरू कति छन् भर्टिकल लाइनहरू कति छन् हेर्ने कन्सेप्ट यसरी हेर्ने एकदम ठाडो लाइनहरू पहिला काउन्ट गर्ने त्यसपछि हरिजन्टल लाइनहरू काउन्ट गरौँ अनि छड्के लाइनहरू वान टू थ्री तिनवटा चाहिँ हाम्रो हरिजन्टल भर्टिकलमा चाहिँ वान टू थ्री फोरवटा भर्टिकल त्यसपछि छड्केमा चाहिँ र स्ट्रेट लाइन भनेको फेरि यो जोडिएर बनेको चाहिँ लाइन बुझ्दैनौँ हामी एउटा पुरै लाइन दुईवटा लाइन छ टोटल तपाईँको चाहिँ कति भयो त थ्री एन्ड वान फोर फोर एन्ड टेन जम्मा टेनवटा भयो है अब सिधै ट्रायङ्गलबाट जाउँ है त्यो वानमा यो स्ट्रेट लाइन पर्दैन तपाईँहरू जसले पनि सक्नुहुन्छ टिआरएआइएनजी ट्रायङ्गल ट्रायङ्गलमा सबभन्दा बढी क्वेसनहरू ट्रायङ्गल कन्सेप्टबाटै आउँछन् प्यारलोग्राम र स्क्वायरहरू रेक्टेङ्गलबाट एकदमै कम आउँछन् त्यस कारण पहिलो कन्सेप्ट रहन्छ एउटा ट्रायङ्गल छ यसरी बनाइएको भने यसमा कतिवटा ट्रायङ्गल छन् भनी काउन्ट गर्नु पऱ्यो भने यहाँ वान लेख्नुहोस् यता टू लेख्नुहोस् वान र टू लेख्नुभयो भने यसमा टोटल ट्रायङ्गलहरू
वन र टू एड कर वन प्लस टू को कंसेप्ट जमा थ्री वा रहने यदि तपाईको यसमा अझै लाइनहरु बढाउने हो वन यति वटा छ भने तपाईले के गर्नुहुन्छ यहाँ क्रमशः वन टू थ्री फोर फाइव क्रमशः लेख्दै जानुहुन्छ र यो सबैलाई के गर्नुहुन्छ तपाईले चाहिँ एड गर्नुहुन्छ त्यो गर्दाखेरि वन प्लस टू प्लस थ्री प्लस फोर प्लस फाइव गर्दा तपाईको कति आयो त डाइरेक्टली तपाईले के गर्नुहुन्छ यसरी लेखेर सिधै एडिसन गर्ने काम सुरु अब त्यसो हो भने यो बन्यो कसरी पहिला त्यो हेरौँ त्यसपछि चाहिँ हामी सिधै एप्लाई गर्ने डाइरेक्ट सिङ्गल सिङ्गल हामीसँग हेर्ने हो भने पहिलो त हाम्रो पाँचवटा छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सिङ्गल सिङ्गल त्यसपछि कुनै दुईवटा लियौँ फेरि अर्को दुईवटा दुई दुईवटाबाट हेर्ने हो भने जम्मा चारवटा ट्रायङ्गल बन्दा रहेछ दुई दुईवटा पोर्सन भाग यत्तिकै जस्तो लिएर एउटा अनि अर्को यत्तिकै लिएर त्यसरी चाहिँ जम्मा चारवटा ट्रायङ्गल बन्दा रहेछ त्यसपछि ती तिनवटा पार्ट लिने एउटा एकचोटि तिनवटा अनि अर्को तिनवटा अर्को तिनवटा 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 लियो भने फेरि तिनवटा बन्द रहेछ अनि चारवटा पार्ट लियो भने जम्मा दुईवटा बन्द रहेछ त्यसपछि एज अ होल एउटा फुल लियो भने त्यसपछि एक वान टू थ्री फोर फाइभ यसरी नम्बर बन्द रहेछ जसलाई हामी त्यो हेर्नुभन्दा सुरुमै यसरी एउटा एकैचोटि नम्बर भन्नेछ अब योभन्दा अलिकति फरक हेरौँ एउटा ट्रायंगलको कन्सेप्ट यता हेर्नुस् यो भर्खरै फिगर ड्र भएको छ एउटा कन्सेप्ट यतापट्टि ल यतिकै छ र यसमा पनि तपाईँको थर्ड लाइन पनि ड्र गरिदिन्छु मैले ल भने हेर्दाखेरि उस्ता उस्तै छ तर रिजल्ट फरक फरक रहने छ दुईको पहिलोमा ट्याङ्गल काउन्ट गरौँ कतिवटा छ भने वान टू थ्री फोर यसमा अनि वान टू थ्री फोर यसमा गर्दा एकै पटकको मात्रै माथिको फोरको कारणले टोटल एड गर्दा टेन भइहाल्यो एकै पटकमा एकै पटकमा टेन भयो अब मुनिपट्टिको वान टू थ्री फोर एड गर्नु परेन त्यसैको डबल गरिदिउँ मल्टी ट्वेन्टी प्लस यसमा वान टू थ्री फोर त्यसो भएपछि यहाँ पनि टेन इन्टु टू किनकि दुईवटातिर छ एउटा लेयर माथिपट्टि छ एउटा मुनिपट्टि छ ट्वेन्टी कुरो के भयो भने यो जुन दोस्रो फिगर बनाइयो यो फिगर यो फिगरमा चाहिँ हाम्रो एक्स्ट्रा ट्रायङ्गलहरू बन्ने केस छ कि छैन पहिला त्यो यसमा अब चाहिँ ट्रायङ्गल एक्स्ट्रा बन्न सक्दैन किनकि यो माथिपट्टिको भाग र मुनिपट्टिको भागमा कमन बनाएर बन्ने ट्रायङ्गल बन्दैन यहाँ चाहिँ त्यसैले यसमा ट्रायङ्गल ट्वेन्टी नै रहनेछ यसमा ट्रायङ्गल जम्मा ट्वेन्टी नै रहनेछ तर यसमा चाहिँ नयाँ थप ट्रायङ्गलहरू एड हुनेछ किनभने यसमा चाहिँ केही नयाँ ट्रायङ्गलहरू पनि छन् यो किनकि यो स्ट्रेट लाइन छ यहाँ यो स्ट्रेट लाइनको कारणले हाम्रो अघि चाहिँ यो तरिकाले र यो तरिकाले ट्रायङ्गल बन्यो भने अब तपाईँको देख्न सक्नुहुन्छ यो ट्रायङ्गल एउटा नयाँ बनेको छ अर्को ट्रायङ्गल योभन्दा बाहिर पनि बनेको छ दुईवटा ट्रायङ्गल दुईवटा ट्रायङ्गल यो साइडमा छन् एउटा यो पोइन्टले बनायो अर्को पोइन्ट यो पोइन्टले बनायो र अर्को साइडमा पनि त्यस्तै गरी दुईवटा पोइन्ट छन् त्यसैले जम्मा यतापट्टि पनि दुईवटा बन्ने पायो जम्मा चारवटा नयाँ ट्रायङ्गल देखा पऱ्यो र ट्वेन्टी फोर हुन गयो अब यसपछि थप ट्रायङ्गलहरू छन् कि छैनन् भन्ने कन्सेप्ट हेर्ने हो भने तपाईँको यो बाहिरपट्टिको जुन ठुलो ट्रायङ्गल छ पहिला नै काउन्ट भएको हो माथिल्लोपट्टिमा मुनिपट्टि पनि भएको हेर्ने भनेको हाम्रो यो जुन दुई टुक्रा पार्ने छ माथिल्लो र तल्लोलाई त्यसबाट कम्बिनेसन भनेको नयाँ फिगर छ कि छैन भन्ने अहिलेका लागि यसमा अब नयाँ फिगर रहेन त्यसकारण यसमा टोटल कति भयो त ट्वेन्टी फोर सर थप अझै दुईवटा हाल्ने हो एकजनाले भर्खरै भन्नुभयो थप अझै दुईवटा छन् नि भन्नुभयो ल दुईवटाको केस तपाईँको कन्सेप्ट कहाँ छ भने तपाईँले सोच्नुभयो एउटा ट्रायङ्गल यो भयो मैले एकछिन यसमा कलर चाहिँ ब्ल्याक राख्दैछु र यसको मोटाइ अलिकति मोटो बनाउँदैछु हेर्नुहोस् है
एउटा एक साइड में हेरेपछि हाम्रो अर्को साइड पनि आउँछ दुईटा अब अर्को कहाँ छ भन्नुस् त दुईटालाई जोडेको एउटा कमन फिगर त भयो नि सर यो माथिको एउटा अनि एउटा यो भित्रको अर्को भन्नुस् हजुर हजुर भएन अब तपाईँले सोच्नु भएको यो यसरी जोडेको यो भित्रकोले त ट्रायंगल होइन नि यो त तपाईँको त के छ फोरवटा साइड छ फोरवटा साइड क्वाड्रिलेटरल हो त्यो त त्यसैले जम्मा दुईवटा मात्रै एउटा यो साइडको कम्प्लिटवटा लिएर यो पुरै अनि भित्रको मात्रै लिएर एउटा दुईटा भयो दुईटा सेम त्यसै गरी अर्को साइडतिर पनि भयो बुझ्नु भने जम्मा 24 ओके अब अर्को हेरौँ यसरी चाहिँ ट्रायंगल छ भने तपाईँले यहाँ लेख्नुहुनेछ 1, 2, 3, 4 जसमा अघिको जस्तै यो त 10 रहन्छ भने एउटा लेयरमा 10 हो भने अब यसमा कतिवटा छन् एउटा लेयर दुईटा लेयर तिनवटा लेयर मतलब कतिवटा हरिजेन्टल लाइन छन् तिनवटा हरिजेन्टल लाइन छन् त्यसैले 3 ले मल्टिप्लाई गरिदिनु रहेछ सोझै 30 याद गर्नु होला सिधै 3 ले मल्टिप्लाई गरिदिएर सोझै 30 अब होइन यसमा अझै मुनिपट्टि पनि फिगरहरू थिए भने यो यदि स्टेट थियो भने बिग्रिन्छ कुरोकानी स्टेट होइन अलिकति यो टर्निङ भएको छ टेढो छ है त्यस केसमा भने तपाईँको मात्र दुईवटा छ अब फेरि 10 × 2 गरेर 20 जम्मा 50 स्टेट थियो यदि यो स्टेट थियो भने यदि यो लाइन स्टेट रूपमा थियो भने यो लाइन स्टेट रूपमा एउटै लाइन थियो भने त्यसपछि नयाँ ट्रायंगलहरू कतिवटा बन्छन् भने फेरि यही पोइन्टले एउटा बनाउँछ अर्को यो पोइन्टले बनाउँछ दुईटा दुईटा अर्को साइडबाट जम्मा 4 मात्रै किनकि यसमा यो साइडबाट आउने अर्कोले यता ट्रायंगल बनाउन सक्दैन यी थोप्लाएर ट्रायंगल बनाउँदैन यसले पनि ट्रायंगल बनाउँदैन जो बन्छ त्यो त सानो ट्रायंगल पहिला नै काउन्ट भइसक्यो यी सानो सानो ट्रायंगलहरू यो फर्मुलाभित्र इन्क्लुड भएका छन् यो पुरै फिगरको मुनिपट्टिको फिगरको लागि 10 × 2 हो यो फिगरको माथिपट्टिको पार्टको लागि 10 × 3 हो अब अर्को हेरौँ सर यो 4 कसरी भयो सर त्यो स्ट्रेट लाइन भयो भने कसरी हुन्छ स्ट्रेट फेरि भयो ओके स्ट्रेट लाइनको कन्सेप्टबाट ओके है त ल एउटा छ यो स्ट्रेट लाइन आयो ल यतिकै फिगर छ अहिलेका लागि यसमा मैले चाहिँ पुरै भर्नुपर्छ भन्ने छैन रुलहरू क्वेसनमा जे पनि जतिवटा पनि लाइन क्रिएट गर्नु छ यसमा मैले नम्बरिङ हाल्दैछु 1, 2, 3, 4 यो चित्र छ भने पहिला यसमा जम्मा कतिवटा त 10 भयो मैले 3 लेयर गरेँ भने एउटा 1, 2, 3 तिनवटा लेयर मतलब तिनवटा हरिजेन्टल लाइन माथिपट्टिको पार्टको लागि त्यसैले 3 भनेपछि 30 भयो 10 × 3 मतलब 30 भयो अब मुनिपट्टिको साइडमा हेर्ने हो भने जम्मा मैले 2 लेयर मात्रै राखेँ र एउटा यसो पनि राखिदिन्छु ध्यान दिइरहनुहोस् है यतिकै फिगर छ अहिले अलिकति फिगर चेन्ज भएको छ यति छ मुनिपट्टिमा एउटा स्ट्रेट लाइन माथिबाट मुनिसम्म आएको छ त्यसपछि बाँकी फिगरहरूमा हेरौँ 1, 2, 3 जम्मा 3 छ भने 3 एड गरेर कति भयो त 6 भयो 1, 2, 3 एड गर्ने भने 6 भयो अनि 1, 2, 3, 4 माथिको एड गर्ने भने 10 भयो मल्टिप्लाई कति गर्ने कतिवटा हरिजेन्टल लाइन छ मुनिपट्टिको लागि अब यहाँ नयाँ ट्रायंगलहरू एउटा स्ट्रेट लाइन माथिपट्टिबाट मुनि स्ट्रेट लाइन आएको हुनाले नयाँ ट्रायंगलहरू बन्छन् अब ती बनेका ट्रायंगलहरू के हुन् त्यो हेर्नुपर्छ एउटा ट्रायंगल योसँग जोडिएर बन्छ याद गर्नुहोस् दुईटा फिगरको कम्बिनेसन लाइन यो हो यसमा यहाँबाट आएर यसरी जोडिएर एउटा ट्रायंगल बन्यो एउटा प्लस 1 अर्को चाहिँ यो फुल पार्ट बाहिरसम्म गएर भित्रको यो लाइनलाई लिएर फेरि अर्को प्लस 2
अब यदि हाम्रो यो बीचको यो अघिको मैले एउटा छोडेको लाइन छ त्यहाँ पनि ड्रप भएको भए सिधै दुईटा यता थियो भने दुईटा उता हुन्थ्यो तर यसमा जुन यो क्रस लगाएको पोइन्ट छ यसबाट चाहिँ मुनि साइडमा चाहिँ ट्राइङ्गल ड्र भएको छैन मुनि साइडमा ट्राइङ्गल यानि कि लाइन ड्र भएको छैन भने त्यहाँ ट्राइङ्गल फर्मेसन हुन सकेन त्यो पोइन्टले ट्राइङ्गल फर्मेसन कुनले मात्र गरे त यो माथिपट्टिकोले मात्रै गर्यो त्यसैले प्लस वान के अरे प्लस टू होइन कि प्लस वान गर्नुपर्ने प्लस देखि क्रस प्लस वान थियो है एउटा अर्को पनि वान भने अब फेरि अर्को साइडको लागि प्लस वान जम्मा यतिकै मात्र ट्राइङ्गल बन्ने यो पोइन्टले जुन यो क्रस लागेको पोइन्टले एङ्गल बनाउन सकेन किनकि एङ्गल बन्नका लागि यो माथिको पार्ट मात्र भन्ने हो भने त त्यो त 30 काउन्ट भइसक्यो मुनिसम्म दुईवटा फिगर माथिपट्टिको फिगर र मुनिपट्टिको फिगरको कम्बिनेसनबाट मात्र हेर्ने हो नयाँ फिगर नयाँ फिगर हेर्दा दुईवटा छुट्टा छुट्टै जुन प्याटर्न छ त्यसमा हेर्ने त्यसको चाहिँ कम्बिनेसनबाटको बनेको फिगर क्लियर अब चाहिँ सर बुझेर बुझाउनुहोस् एक बार चोटि ओके यतिसम्म सबैलाई थाहा छ होइन अब बिग्रिने केस भनेको मैले भनिहालेँ यो चित्रलाई दुई टुक्रा पार्ने पार्ट एउटा यो छ जसले स्ट्रेट लाइन ड्र भएको छ सुरुमै भने यो स्ट्रेट लाइन ड्र भयो भने नयाँ ट्राइङ्गलहरू बन्छ र यो ट्राइङ्गलको प्याटर्न आदि माथि थियो त्यसअनुसार 30 भइसक्यो यो माथिपट्टिको अनुसार मुनिपट्टिको अनुसार 12 भइसक्यो मुनि मुनिपट्टिका सबै ट्राइङ्गलहरू काउन्ट भएर 12 माथि माथिपट्टिका सबै ट्राइङ्गलहरू काउन्ट भएर 30 अब माथिपट्टिको यो फिगर माथिपट्टिको फिगर र मुनिपट्टिको दुइटै फिगरको कम्बिनेसनबाट नयाँ ट्राइङ्गल बनाउने नयाँ ट्राइङ्गल बनाउने भनेको तपाईँको यो हेर्नुहोस् मैले कालो लाइनबाट ड्र भएको ट्राइङ्गल हेर्नु होला यो एउटा छ जुन यो पोइन्ट जुन छ नि हाम्रो यो के अरे दुईवटा पार्टलाई टुक्रा पार्ने जुन त लाइन छ त्यो लाइनमा रहेका पोइन्टहरूबाट हेरौँ के यो पोइन्ट एउटा यो पोइन्ट एउटा अनि अर्को पोइन्ट यो छ भने यी दुईवटा पोइन्टको कन्सेप्टबाट नयाँ ट्राइङ्गल फर्मेसन हुन्छ हुँदैन हेरौँ हेर्नुहोस् यो एउटा भन्यो जसको कारणले प्लस वान यहाँनिर मैले गरेँ स्क्रिनमा के लेखिरहेको छैन स्क्रिनमा केही पनि लेखेको नयाँ चिज त आएन त मैले मेटाएको चिज त खै त यसलाई म रिड र गर्छु है क्लियर हुन्छ हुँदैन क्लियर भयो छैन त भन्नुपर्छ नि स्क्रिन पज भएको रहेछ नि ओके यसमा चाहिँ हाम्रो येलो कलरको मैले फर्मेसन देखाइरहेको छु हेर्नुहोस् है येलो कलरमा राखेको छ एकछिन येलो कलरमा राखेकोलाई मेटाउनु पर्ने भयो भने ओके ल अब चाहिँ यहाँसम्मको हामीलाई थाहा छ यसपछि मैले ड्र गर्दैछु यो पोइन्ट हेर्नुहोस् अनि अर्को पोइन्ट यता छ अनि यो स्ट्रेट लाइनको बाट यो सिधा अनि यो सिधा लाइन ड्र गर्दा विचार गर्नुहोस् यो जुन यो बिचको लाइन छ यसले चाहिँ दुई टुक्रा पारेको छ कि मैले जसलाई दुईवटा लाइन पारेको छु जसको कारणले यो फिगरलाई के गरेको छ दुई पार्टमा एउटा माथिल्लोपट्टिको पोर्सन एउटा मुनिपट्टिको पोर्सन दुई पार्टमा छ भने दुईवटा पोर्सन माथिपट्टिको पार्ट र मुनिपट्टिको पार्टको कारणले नयाँ फिगर ड्र भएको छ यो एउटा ट्राइङ्गल जुन मैले यो येल्लो कलरको ट्राइङ्गल छ प्लस वान त्यो भयो याद गर्नुहोस् प्लस वान त्यसै गरी अर्को चाहिँ यो भित्रपट्टिको यो ट्राइङ्गल युज गरेर एउटा भयो भने अर्को चाहिँ त्यसै गरी यो फुल पार्ट यो मात्र है बाहिरपट्टिको फुल गरेर चाहिँ अर्को एकदमै कलरफुल मैले पुरानो एङ्गललाई ट्रास नै गरिसकेँ भने अर्को यस कारणले प्लस वान भयो
अर्को चाहिँ यसकारणले प्लस वान हुन गयो। तपाईँले हेर्न सक्नुहुन्छ यो अहिले भर्खर ड्र गरेको। अब यसै गरी अब यो साइडतिर नयाँ ट्रेङ्गल ड्र हुन सक्दैन, अर्को साइडतिर यो ठुलो मात्रै छ। अर्को साइडतिर हेर्नुहोस् यो पोइन्टको कारणले एउटा नयाँ ट्रेङ्गल, त्यो पनि प्लस वान। तर यो बिचको पोइन्टले भने, यो बिचको पोइन्टले भने ट्रायंगल बनाउन सकेन, किनकि यहाँ लाइन ड्र भएकै छैन। यहाँ लाइन ड्र भएको भए पो नयाँ बन्ने थियो, त्यसकारण जम्मा तिनवटा मात्र नयाँ एड भए 53 भयो। अब एउटा अर्को हेरौँ, सर डर पो लागिरहेको छ सर त्यो क्वेशन हेरेर त। होइन नि, सुरुमा अलिकति अनौठो लागे पनि पछि चाहिँ सजिलो हुन्छ, आपत्ति मान्नु पर्छ। अन टाइममै रिजल्टहरू आउँछ है। अब अहिलेका लागि यतिकै सानो फिगर छ यो चाहिँ, यो फिगरमा जम्मा कतिवटा ट्रायंगल होला नि भन्नु पर्यो भने 1, 2, 3, 4 जम्मा पहिला साना साना फोरवटा पार्ट छन्, त्यसले जम्मा फोरवटा। अनि अर्को छ यसमा 1, 2, 3, 4, 5, 6 जम्मा सिक्सवटा साना साना टुक्रा छन्, सिक्सवटा। त्यसपछि साना साना पछि अलिकति ठुला फिगरहरू हेर्नुपर्ने हुन्छ, जसको कारणले नयाँ चाहिँ फिगरहरू, नयाँ एङ्गलहरू बन्नु, नयाँ ट्रायंगलहरू भनेपछि यो दुइटालाई मिलायो भने एउटा बन्छ। भने जसरी माथिपट्टि एउटा बन्यो त्यसै गरी यी दुइटा मिलायो भने अर्को पनि बन्छ प्लस टू। त्यसै गरी हेर्नुहोस् यो दुईवटाको कारणले प्लस टू भयो, र अर्को चाहिँ हाम्रो अब यो दुईवटालाई मिलाउने हो भने एउटा यतापट्टि एउटा अर्कोपट्टि, याद गर्नुहोस् यो लाइनको कारणले फोल्ड भएर एउटा यो साइड र यो साइड गरेर एउटा एउटा, अनि यो चाहिँ डबल लाइन भएको कारणले एउटा यतापट्टि बन्यो एउटा यतापट्टि बन्यो, मतलब जम्मा दुई दुईवटा गरेर नयाँ ट्रेङ्गलहरू थपिए, जसको कारणले यसमा 8। अब तपाईँले सोझै एकै पटकमा यो फिगरमा 8 भनेर देख्नुपर्नेछ। अब मुनिपट्टिको हेरौँ फिगर, जसमा पनि यसको कारणले, यो लाइनको कारणले एउटा माथिपट्टि यो साइडमा र एउटा यो साइडमा प्लस टू, फेरि यो लाइनको कारणले, यो लाइनको कारणले एउटा यो साइडमा अनि अर्को यो साइडमा प्लस टू, र कुनै दुईवटा सानसाना छन् यहाँ, एउटा यो छ यति, यो फिगर हाम्रो काउन्ट भएको थिएन किनकि हाम्रो सिक्स भनेको इन्डिभिजुअल सानसाना टुक्रा थिए, अर्को मुनिपट्टि थियो, त्यसको कारणले यहाँ प्लस टू गरेर जम्मा 12। सर बुझिनँ सर, फेरि भन्नु एकचोटि, फेरि त्यो माथिबाट गर्नु नि, त्यो खुब सिम्पलबाट एकचोटि बुझाउनु न। तपाईँले यसमा टाइम लगाउने होइन है, अहिले कतिवटा जम्मा एउटा माथिपट्टि छ एउटा मुनिपट्टि छ, जम्मा दुईवटा मात्रै, याद गर्नुहोस् है दुईटा। अहिले अब यो लाइन ड्र भएपछि यदि हाम्रो यो लाइन थिएन भने कतिवटा, दुईटा हो प्लस टू, याद गर्नुहोस् है यो लाइन थिएन भने प्लस टू, अब अर्को लाइन राखियो भने प्लस टू, दुईवटा भयो। मतलब यो लाइनको कारणले यदि यो लाइन मात्र हुन्छ भने, यो लाइन मात्र रहन्छ भने, रेड लाइन छ भने तपाईँको एउटा यो साइडमा छ, हेर्नुहोस् त मैले गोलो गरेर लागेको टाइममा साइडमा यो एउटा ट्रायंगल ठुलो, अनि अर्को साइडमा यो छ भनेपछि जम्मा दुईटा भयो। त्यसै गरी अर्को यो निलो कलरको बाटो हेर्नुहोस्, निलो कलरको छ, निलो कलरको बाटो पहिला यो साइडमा अनि त्यो साइड जस्तै अर्को साइडतिर पनि अर्को रहने भयो ठुलो वाला, जम्मा दुईटा, निलोबाट दुईटा रेडबाट दुईटा, अनि साना साना एउटा यो छ इन्डिभिजुअल अनि एउटा यो पनि सानो छ, यो 3 अनि यो 4, जम्मा चारवटा ट्रायंगल छ त्यत्तिकै छन् प्लस 4, भने टोटलमा जम्मा कतिवटा त 8। अब तपाईँले यो फिगर देख्नुभयो भने सोझै 8 लेख्नु हुनेछ, नो क्यालकुलेसन नो कन्सेप्ट। फोरवटा पार्ट थियो 1, 2, 3, 4 × 2 गरेर तपाईँको कति त 8। अब अघिको दोस्रो फिगर हेरौँ, यो फिगर छ, यसमा जम्मा कतिवटा भन्यो भने
सबभन्दा पहिला यो लाइन थिएन भने, यो लाइन थिएन भने कतिवटा भनेका थियौँ त्यो भन्नुहोस्। एट, एटवटा। यो लाइन थिएन भने एटवटा, एकदम सिम्पल तरिकाले एटवटा थियो। अब एटवटा मध्ये अब नयाँ भनेको भनेको एउटा, यो नयाँ हो सानो टुक्रा प्लस, अनि यो पनि सानो टुक्रा नयाँ हो, यो सानो टुक्रा पनि नयाँ हो, यो सानो टुक्रा पनि नयाँ हो, यो लाइन ड्र भइसकेपछि प्लस फोर तपाईँको टुवेल्भ भइदियो। जसरी पनि टुवेल्भ नै हो, तर अहिलेका लागि मैले अर्को तरिकाले हेर्दैछु, हेर्नुहोस् फेरि पनि। जतिवटा सानो ट्रायंगल छ त्यतिको इन्टू टू एउटा उस बन्द रहेछ होइन, ट्रायंगल बन्द रहेछ हो। अब हेर्नुहोस् है, यतिकै छ नयाँ फिगर भने वान टू थ्री फोर फाइभ सिक्स, ट्रिक भनेको के छ, सिक्स इन्टू टू, यस्तो फिगर बक्समा छ, चारैतिर कनेक्टेड छ भने सिक्स इन्टू टू गरेर टुवेल्भ च्याप्पै। अब हामी यस्तोमा सिक्स इन्टू टू पनि जान्दैनौँ हामी, हामीलाई मतलब भएन, हामी सिधै यस्तो फिगर देखि झ्याप्पै टुवेल्भ लेख्छौँ। याद गर्नुहोस् फिगर यस्तो प्रकारको बक्समा यसरी जोडिएर पहिला एउटा क्रस कम्प्लिट भएको अनि एउटा बिचमा लाइन ड्र भएको, बिचमा ठाडो तरिकाले एउटा लाइन भए पनि हुन्छ, छड्के तरिकाले यस्तो भए पनि हुन्छ, त्यसमा टुवेल्भवटा हुनेछ झ्याप्पै पारेर। अब अर्को हेर्ने, त्यो बुझिनँ सर के भन्नुभएको थियो, फोकस गरेर हेर्नुहोस् है, एउटै कुरालाई यति लामो समय लगाइयो भने यहाँ कतिवटा प्याटर्न छ, कति धेरै यो प्याटर्नलाई जोड्नुपर्छ, फेरि बिग्रिन्छ, म एकचोटि फेरि पटक पटक रिपिट गर्न अलिकति गाह्रो हुन्छ। यतिकै एट छ पहिला चाहिँ, यसमा एटवटा छ, यसमा एटवटा छ, हेर्नुहोस् है, यसमा एटवटा छ भने एउटा लाइन ड्र हुने बित्तिकै एउटा नयाँ यतापट्टि बन्यो, एउटा नयाँ यो साइडमा बनेको छ सानसानो, एट प्लस टू भयो, अनि अर्को साइडमा पनि लाइन ड्र भयो भने एउटा अनि एउटा यतापट्टि गरेर जम्मा दुईवटा गरेर जम्मा टुवेल्भवटा ट्रायंगल हुन्छ भनेको यो फिगरमा चाहिँ। कस्तरी फिगर बनाइएको छ यसमा भने, पहिला एउटा बक्स, त्यसमा चाहिँ क्रस लाइनहरू डायगोनल लाइनहरू भर्टिकली ड्र गर्यो भने पनि टुवेल्भ, हरिजेन्टली ड्र गर्यो भने पनि टुवेल्भ, एउटा मात्र लाइन ड्र भएको बेला। अब यसमा चाहिँ के छ, दुइटैतिरबाट लाइन ड्र भएको छ, यसमा दुइटैतिर लाइन ड्र भएको छ, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट, एट इन्टु टू मिन्स सिक्सटिन, एकै पटकमा हामी यस्तो देख्यौँ भने झ्याप्पा एकैचोटि सिक्सटिन भन्दैनछ। अब कसरी सिक्सटिन आउँछ त्यो पनि हेरौँ एकछिनलाई, सिक्सटिन आएको चाहिँ हेर्नुपर्छ, बुझौँ एकछिन राम्रोसँग। यसको कलर चाहिँ मैले ब्लु कलरमा राख्दैछु, हेर्नुहोस् है, पहिला फोकस गरेर राख्छु यो, यो लाइनको कारणले, यो लाइनको कारणले एउटा यो साइडतिर फुल ट्रायंगल बन्छ, भन्छ कि भन्दैन, बन्छ सर, एउटा यो साइड बन्छ कि भन्दैन, बन्छ बन्छ, यति याद राख्नुहोस्। मैले जतिकै सोधिरहेको छु त्यतिकै मात्र फोकस गर्नुहोस्, अरू फाल्टो केही पनि चाहिँदैन हामीलाई, त्यति भएपछि काफी कन्सेप्ट आउँछ। अनि इन्डिभिजुअल सानसाना कतिवटा छन्, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट, पहिला एटवटा इन्डिभिजुअल सिम्पल सानसाना टुक्राहरू, यो सानो टुक्रा त मैले देखाउनु परेन होला, यो सानो अर्को टुक्रा आठवटा है, यसरी भएको प्लस टू, यो यो साइडमा बनेको, यो अर्को साइडमा बनेको। अब मैले एउटा ग्रिन कलरले एउटा लाइन खिच्दैछु, यो लाइन, यो लाइनको कारणले यो साइडमा कतिवटा, एउटा, यो साइडमा कतिवटा, एउटा, जम्मा दुईवटा, फेरि ग्रिन लाइनको कारणले यो पट्टि, यो माथिल्लो पट्टिकोमा पुरै हेर्नुहोस्, यो पार्टले एउटा बनाउँछ भने अर्को साइडतिर पनि त्यसै गरेर एउटा नयाँ ट्रायंगल बनाउँछ, जम्मा दुईवटा भयो एउटा एउटा गरेर। त्यसै गरी यो दुईवटालाई मिलाएर कतिवटा बन्छ, दुईवटालाई मिलाएर फेरि एउटा बन्छ, त्यसरी अर्को यो दुईवटालाई मिलाएर फेरि एउटा बन्छ, फेरि यो दुइटा ट्रायंगललाई यो दुइटा सानसाना भित्रपट्टिका मिलाउने हो भने फेरि एउटा बन्छ, फेरि अर्कोतिरको पनि मिलाउने हो भने फेरि एउटा बन्छ, र जम्मा सिक्सटिनवटा ट्रायंगल रहने भए यो फिगर, तपाईँले यो फिगर देख्नुभयो सिधै सिक्सटिन बुझ्नुहुनेछ। वान सेकेन्ड, फिगर मैले रिड्र गर्दैछु, बक्स अनि एउटा क्रस,
झाप्प पारेर यसरी जोडिएको छ बिचबाट भने सिस्टिङ डाइरेक्टली सिस्टिङ मतलब भएन हामीलाई यसमा के छ कसरी हो अब हामीसँग यसमा भित्र खोज्न जाने छैन हामी इक्जाममा यसरी एउटा यो भित्रका सिस्टिङ खोज्न लाग्यो भने त बर्बाद परिहाल्यो हामीलाई चित्रको जम्मै के अरे ट्रायंगलहरू काउन्ट गर्नलाई जम्मा 30 सेकेन्ड मात्रै हुन्छ यसभित्र नै तपाईँले काउन्ट गर्दाखेरि एउटा टुक्रामा काउन्ट गर्न 30 सेकेन्ड लगाउनु भएपछि त्यहाँ त 10 वटा टुक्रा जोडिएको हुन्छ अब हाम्रो पहिलो प्याटर्नबाट हेरौँ राम्रोसँग हेर्ने पहिलो प्याटर्न कतिवटा यसमा 8 वटा याद गर्नुहोस् 8 वटा प्याटर्न छ जसमा नयाँ ट्रायंगलहरू यसरी जोडिएका छन् कनेक्टेड भएर फिगर बनेको छ 24 तपाईँको यो टुक्रा यो चाहिँ हाम्रो के हो त यी फिगरहरूको कम्बिनेसन हो जोडिने ठाउँ हो जोइन्ट पोइन्ट हो जसको कारणले यो पोइन्टबाट मैले पनि के हेर्ने जोइनिङ पोइन्ट दुई प्रकारको प्याटर्नमा जोइनिङ पोइन्ट अघि पनि हामीले जोइनिङ पोइन्ट हेरेका थियौँ थाहा छ तपाईँहरूलाई यसो फिगरमा पनि जानेरबाट हाम्रो दुइटाको यो जोइन्ट पोइन्ट थियो कि फिगरको जोइन्ट पोइन्ट हेरेर अहिले पनि यहाँ जोइन्ट पोइन्ट छ जोइन्ट पोइन्ट हेर्दाखेरि यो चाहिँ पोइन्टको कारणले एउटा मुनिपट्टि यसरी फुल ट्रायंगल बन्यो अनि एउटा मुनिपट्टिकोबाट पनि एउटा माथिपट्टि फर्केर अर्को फुल ट्रायंगल बन्यो भने यस्ता दुईवटा टुक्रा जोडिन्छन् भने योसँग एउटा नयाँ टुक्रा जोडिन्छ भने अर्कोलाई सोझै हामी 8 पहिलो हो दोस्रोलाई सिधै 10 भनिदिनेछ किनकि यो दुईवटाले पोइन्टले नयाँ दुईवटा ट्रायंगल बनाइदिन्छ त्यसैले सोझै 10 भनिदिनेछ यसमा अर्को 8 भयो त्यही प्रकारको भने यसलाई पनि हामी 10 भनिदिन्छ पहिलो चाहिँ 8 दोस्रो 10 10 झ्याप्पै पारेर 10 10 मतलब यसमा दुईवटा र यसमा दुईवटा गरेर नयाँ ट्रायंगलहरू बने भनेपछि 28 तर हामी चाहिँ यो इन्टु थ्री गर्ने छैन अब चाहिँ इन्टु थ्री भनेको मैले सुरुमा कन्सेप्ट दिनलाई मात्रै गरेको हो हामी गर्ने केही भनेपछि तिन टुक्रा जसमा एउटा कनेक्सन छ भने पहिलोलाई 8 10 10 28 झ्याप्पै पारेर एकैचोटि 28 सक्यो अब एउटा यसमा अझै एड भयो भने एउटा टुक्रा फेरि प्लस 10 मतलब 38 एकैचोटि नो मच ओभर क्यालकुलेसन फिगरको प्याटर्न हेर्ने अब चाहिँ अब यसमा मैले अर्को फिगर ड्र गर्दैछु ध्यान दिएर हेर्नुहोस् यस्तै अहिलेको प्याटर्न हो तर सिरियसली हेर्नु सर पछाडिलाई एकचोटि भनिदिनु ओके फेरि पनि रिभाइभ हुन्छ नै आत्तिनु परेन अब हेर्नुहोस् यस फिगरमा पनि पहिलो एउटालाई कति भन्ने 8 भन्ने दोस्रोलाई कति भन्ने भनेको हो 10 फेरि अर्कोलाई पनि 10 10 एउटै प्रकारको प्याटर्नहरू छ भने झ्याप्पै पारेर 10 10 10 दिने यो हाम्रो यहाँ जोइन्ट यता छ यसको यो हाम्रो जोइन्ट हो र अर्को जोइन्ट यो हो याद गर्नुहोस् यो जोइन्टको कारणले यसमा दुईवटा एड भइसक्यो यसमा पनि दुईवटा एड भइसक्यो अब त्यो दुईवटा एड कहाँबाट भयो त्यो नखोजौँ अब त्यो खोज्न लाग्यो ढिला हुन्छ त्यो सुरुमा बुझ्ने हो तपाईँले पहिलो जम्मा दुईवटा फिगरमा मात्रै कम्बिनेसन हुँदा बुझ्ने यी दुई फिगर हुँदाखेरि चाहिँ यो कसरी भयो यो एउटा यो एउटा माथि छ कुरो बुझ्नुभयो जम्मा दुईवटा मात्रै चारवटा भएको भए फेरि अर्को 10 जोड्ने अर्को भयो फेरि अर्को 10 जोड्ने 10 10 पहिलोमा 8 पहिलोमा 8